जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थना सङ्गतिमा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु। हामी अगाडि बढ्नुभन्दा अघि केही सूचनाहरू भन्न चाहन्छु। एउटा विशेष सूचना छ जुन हाम्रो शनिबारको सेवा सम्बन्धमा हिजो हाम्रो अगुवा बैठकमा हामीले के निर्णय गर्यौँ भने हामीले हाम्रो मण्डली भवनमा जुन शनिबारको सेवा पूर्ण सञ्चालन गर्ने। त्यसैले यो शनिबार हामी मण्डली भवनमा भेट्ने छौँ, तर हामीले चाहिँ जुन सेवामा हुल नहोस् भनेर जुन मण्डलीका जनहरूलाई दुई भागमा विभाजन गरेका छौँ। त्यसैले यो शनिबार चाहिँ हाम्रो जुन चाहिँ ढुङ्गे खोला, लवली डाँडा र पर्स्याङ क्षेत्रको विश्वासीहरू आउनुहुनेछ र अर्को शनिबार चाहिँ जुन चाहिँ अन्य क्षेत्रका विश्वासीहरू आउनुहुनेछ हैन। अन्त आउँदाखेरि हरेक जनले चाहिँ जुन स्वास्थ्यको मापदण्डहरू पालना गर्नुपर्छ। त्यसैले हजुरहरू आउँदाखेरि अनिवार्य रूपले मास्क लाउनुहोस् र हामीले जुन सेनिटाइजरको उपलब्ध गर्नेछौँ र भित्र मण्डली पसेपछि जुन सामाजिक दूरी पनि कायम गर्नेछौँ। अन्त साथसाथै भित्र पस्नुभन्दा अगाडि हरेकको जुन चाहिँ शरीरको तापक्रम हामी लिनेछौँ हैन। अन्त त्यस रूपले चाहिँ हामी जुन हाम्रो सेवालाई अगाडि बढाउने छौँ हैन। अन्त साथसाथै यो शनिबार हाम्रो शनिबार पहिलो शनिबार यो महिना आउने महिनाको पहिलो शनिबार भएको कारणले हामीले प्रभु भोजको सेवा पनि गर्नेछौँ र जुन पछिल्लो जुन अर्को शनिबार आउने जनहरूलाई पनि हामीले त्यो शनिबार प्रभु भोजको सेवा उपलब्ध गर्नेछौँ। हुन्छ, सूचना यति नै हो। अन्त हजुरहरूको विशेष प्रश्नहरू छन् भने हजुरहरूले हामी अगुवाहरूलाई जुन चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। आउनुहोस् आजको वचनको सोच हेरौँ। अन्त हामी योसु 1 अध्यायको 5 देखि 9 पद हामी पढौँ। यहाँ यसरी लेखिएको छ, तिम्रो जीवनभरि तिम्रो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने अनि तिमीलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तिमीले तिनीहरूलाई अगुवाई गर्नेछौ। बलियो र अति साहसी हो। मेरो दास मोसाले तिमीलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तिमी जहाँ गए पनि सफलता पाउनेछौ। व्यवस्थाको यो पुस्तक तिम्रो ओठबाट नहटोस् र त्यसमाथि तिमीले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियार साथ पालना गर्नु र तिम्रा सबै मार्गहरूमा तिमीले उन्नति गर्नेछौ र सफलता पाउनेछौ। तिमीलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हौ। नडरा, निराश नहौ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। आमेन। हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ दिनको निम्ति र यो नयाँ हप्ताको निम्ति। अन्त यो वचनको सोचलाई हजुरले अभिषेक गर्नुहोस् र साथसाथै हाम्रो प्रार्थनाको समयलाई पनि हजुरले अभिषेक गर्नुहोस्। आफ्नो जनहरूलाई हजुरले आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हामीले हिजो जुन व्यवस्थाको पुस्तक सिद्धायौँ, अन्त व्यवस्थाको पुस्तक जुन चाहिँ पञ्च पुस्तक मोसाले लेखेको
बाइबलको पहिलो 5 पुस्तक को अन्तिम पुस्तक थियो। अन्त आज चाहिँ हामी यहोशूको पुस्तक सुरु गर्नेछौँ हैन। अन्त हामी यहाँ के पाउँछौँ भने जुन अगुवापन चाहिँ परिवर्तन भएको छ हैन। पहिला मोसा थियो, मोसा प्रभुमा सुते र अब एउटा नयाँ अगुवा यहोशू चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको छ। र यसरी परिवर्तन हुँदाखेरि हैन, चाहे त्यो एउटा कुनै सङ्घ संस्थाको अगुवापन होस्, चाहे एउटा देशको अगुवापन होस्, अथवा एउटा मण्डलीको अगुवापनमा परिवर्तन हुँदाखेरि पक्कै पनि चुनौतीहरू आउँछन् हैन। अन्त प्रायः हामी मानिस जातिहरू चाहिँ हाम्रो हैन जुन चाहिँ नजर, हाम्रो ध्यान जुन मानिसप्रति नै जान्छन्। अन्त त्यो पुरानो अगुवाप्रति हामी जुन चाहिँ गाँसिएको हुन्छ हैन। अन्त नयाँ अगुवा आउँदाखेरि हामीलाई बानी हुँदैन है। तर जुन अगुवापनमा को व्यक्ति छन् त्यो महत्त्वपूर्ण कुरा होइन, तर त्यो व्यक्तिले कुन चाहिँ सिद्धान्तमा, कुन सत्यतामा हैन आफ्नो अगुवापन आधारित गरेको छन् हैन। अझ त्योभन्दा पनि अझ महत्त्वपूर्ण त हैन, जुन त्यो अगुवापन हैन कसले दिएको छ हैन, अगुवा कसले बनाएको छ त्यो महत्त्वपूर्ण छ हैन। अन्त हामी यहाँ चाहिँ पाउँछौँ मोसा पछि चाहिँ जुन चाहिँ यहोशूको नियुक्ति चाहिँ परमेश्वरबाट भएको भन्ने कुरा हामी पाउँछौँ। त्यसै कारण परमेश्वरले चाहिँ यहोशूलाई चाहिँ यसरी उत्साह दिनुहुन्छ हैन 5 पदमा, जसरी म मोसासँग रहे त्यसरी नै म तिमीसँग रहनेछु है। मोसासँग रहे जस्तै यहोशूसँग रहनुहुन्छ भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हैन। अन्त यो कुरा चाहिँ फेरि 9 पदमा पनि दोहोरिएको हामी पाउँछौँ। परम प्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। त्यसपछि फेरि 17 पदमा जुन चाहिँ गयौँ भने त्यहाँ हैन फेरि इजरायलीहरूले पनि यही कुरा दोहोऱ्याएको हामी पाउँदछौँ। परम प्रभु तपाईँको परमेश्वर जसरी मोसाको साथमा हुनुहुन्थ्यो त्यसरी तपाईँको साथमा पनि रहून् हैन। हो, मोसा एउटा महान अगुवा थिए जसद्वारा परमेश्वरले हैन अचम्मका महान कुराहरू गर्नुभयो। तर हैन अब मोसा त्यहाँ छैन र अब उसको सट्टामा चाहिँ यहोशू एउटा नयाँ अगुवा आएको छ हैन। तर मोसा होस्, यहोशू होस् हैन, उही परमेश्वर चाहिँ हैन उनीहरूको साथमा हैन थिए हैन। अगुवा भन्ने व्यक्ति चाहिँ हैन आउँछन् र अगुवाहरू जान्छन् पनि हैन। तर परमेश्वर चाहिँ जहिले पनि हाम्रो साथमा रहनुहुन्छ हैन। त्यसरी 5 पदमा परमेश्वरले भन्नुहुन्छ म तिमीलाई छोड्ने अनि तिमीलाई त्याग्ने छैन हैन। यही पदलाई चाहिँ हिब्रू 13:5 मा चाहिँ अझ जोडसँग हैन जुन चाहिँ लेखिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। कुनै रीतिले हैन, अङ्ग्रेजीमा चाहिँ नेभर अथवा कहिले पनि है उहाँले हामीलाई छोड्नु हुँदैन र हामीलाई त्याग्नु हुँदैन हैन। त्यसै कारण हैन येशू ख्रीष्टको एउटा नाम हैन, एउटा दिएको नाम चाहिँ इमानुएल हो हैन, जसको अर्थ चाहिँ के हो, मत्ती 1:23 अनुसार इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग है, परमेश्वर हामीहरूसँग। अब चाँडै हैन केही हप्तामा अमेरिकामा चाहिँ एउटा नयाँ राष्ट्रपति आउँदैछन् हैन। अब हाम्रो ट्रम्प चाहिँ हैन जाँदै हुनुहुन्छ, अन्त उसको सट्टामा चाहिँ बाइडन हैन आउँदै हुनुहुन्छ है। अनि हुनसक्छ हाम्रो नेपालमा पनि सायद हैन केही महिनापछि एउटा नयाँ सरकार आउन सक्छ, सायद एउटा नयाँ प्रधानमन्त्री हुनसक्छ हैन। अनि हामी भन्न सक्दैनौँ यो मण्डलीमा पनि भविष्यमा अर्को एउटा नयाँ पास्टर
हैन आउन सक्नुहुन्छ अथवा नयाँ अगुवाहरू आउन सक्नुहुन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के त? महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। त्यसैले हैन हामी चाहिँ के हौँ रे? हामी चाहिँ साहसी हौँ हैन, हामी साहसी हौँ, साहसी हौँ प्रिय हो हैन। अन्त जुन परिवर्तनहरू जुन चाहिँ हाम्रो जीवनमा आउँछ तीबाट चाहिँ हामी हैन नडराउँ हैन, तीबाट चाहिँ हामी चिन्तित नहौँ हैन, तर हामी बलियो र साहसी हौँ भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई आज्ञा गर्नुहुन्छ है। अनि प्रिय हो, अन्त म के भन्न चाहन्छु भने हैन जुन यहाँ हामीलाई जुन चाहिँ वचनमा बताएको जस्तै हैन हामी चाहिँ हैन बलियो र साहसी भएर है हामी जुन दाहिने वा देब्रेतिर नफर्कौँ हैन, अनि हामी चाहिँ परमेश्वरको वचनमा रहिराखौँ हैन। अन्त परमेश्वरलाई चाहिँ हामी पछ्याइराखौँ। अन्त उहाँले प्रतिज्ञा गर्नुभएको छ 8 पदमा, व्यवस्थाको यो पुस्तक हैन तिम्रो ओठबाट नहटोस्, तर त्यसमाथि तिमीले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होशियार साथ पालना गर्नु र तिम्रा सबै मार्गहरू तिमीले हैन मार्गहरूमा तिमीले उन्नति गर्नेछौ र सफलता पाउनेछौ हैन। कस्तो प्रतिज्ञा! त्यसैले प्रिय हो हैन जीवनमा परिवर्तन आउँदाखेरि हामी चाहिँ आत्तिएर हैन डराएर चाहिँ हैन यताउता नगरौँ हैन, दाहिनेतिर नफर्कौँ अथवा देब्रेतिर नफर्कौँ, तर स्थिर भएर परमेश्वर प्रति हाम्रो नजर लगाऊँ, उहाँलाई पछ्याउँ, उहाँको आज्ञाहरूमा हामी रहौँ। अन्त उहाँले हामीलाई हैन उन्नति र सफलता दिनुहुन्छ। आमेन, आमेन। हुन्छ, हामी प्रार्थनातर्फ जाउँ प्रिय हो। अन्त हाम्रो प्रार्थनाको सूचीहरू हामी हेरौँ। अन्त हाम्रो मण्डलीलाई हामी निरन्तर प्रार्थना गरिराखौँ हैन, मण्डलीका हरेक जनहरूको निम्ति, हरेक परिवारहरूको निम्ति। अन्त विशेष गरी हाम्रो मण्डलीमा भएका जुन बिरामीहरूको निम्ति, आवश्यकतामा परेकोहरूको निम्ति हामी प्रार्थना गरौँ। विदेशमा भएको विश्वासीहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अनि मण्डलीको विभिन्न सेवा सङ्गति र सेवकाईहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। मण्डलीको अगुवाहरूको निम्ति हामी प्रार्थना गरौँ। अनि हाम्रो पोखरामा भएका मण्डलीहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। अनि नेपाल र विश्वमा भएको मण्डलीलाई पनि हामी सम्झौँ। हाम्रो देशलाई हैन परमेश्वरको हातमा हामी राखौँ र विश्वलाई नै हामी प्रार्थनामा सम्झौँ हैन। अनि हामी एक अर्काको निम्ति पनि प्रार्थना गर्न नबिर्सौँ। र साथसाथै मेरो पनि एउटा व्यक्तिगत प्रार्थनाको अनुरोध छ। अन्त मेरो सासु आमा को निम्ति हजुरहरूले प्रार्थना गरिदिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। उहाँको अवस्था सुधार हुँदै आएको छ हैन। अन्त उहाँलाई घरमा ल्याइएको छ। अन्त बिस्तारै उहाँ फेरि हिँड्न प्रयास गर्दै हुनुहुन्छ। अन्त उहाँलाई पनि प्रार्थनामा हैन सम्झिनुहोस्। उहाँको नाम चाहिँ गङ्गा गुरुङ हो हैन। उहाँलाई प्रार्थनामा हजुरले याद गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ कि हजुर हाम्रो साथमा हुनुहुन्छ। अन्त हजुरले हामीलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि छाड्नु हुँदैन। मानिसहरू आउँछन्, मानिसहरू जान्छन् पनि, अगुवाहरू आउँछन्, अगुवाहरू जान्छन् पनि, तर हजुर हाम्रो साथमा जहिले पनि रहनुहुन्छ। अन्त हामीलाई चिन्ता, फिक्री, डर मान्न चाहिँ आवश्यक छैन। तर हामीलाई प्रभु हजुरमा स्थिर रहेर, हजुरमा विश्वास र भरोसा गरेर, हजुरप्रति हाम्रो नजर निरन्तर लगाएर अन्त हजुरको आज्ञामा रहेर प्रभु जिउनमा
सहायता गर्नुहोस्, किनकि हजुरले हामीलाई आशिष गर्न, उन्नति गर्न, सफलता दिन प्रतिज्ञा गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हाम्रो मण्डलीलाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। मण्डलीमा भएको हरेक सदस्यलाई, हरेक परिवारलाई हजुरमा राख्छौँ। अन्त हरेकलाई प्रभु हजुरले सुरक्षता दिनुहोस्, हरेकलाई प्रभु हजुरले अगुवाई गर्नुहोस्, आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हरेकलाई प्रभु हजुरसँगको सम्बन्धमा गहिरिनमा, घनिष्ठ हुनमा प्रभु हजुरले सहायता गर्नुहोस्। हाम्रो मण्डलीमा भएका जुन बिरामीजनहरूलाई पनि हजुरको हातमा राख्छौँ। हाम्रो कल्पना दिदी गाईघाटमा, उहाँको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको केही समय अगाडि अपरेसन भएको थियो, अन्त त्यो अपरेसनबाट पूर्ण हजुरले चङ्गाई गरिदिनुहोस्। अन्त भविष्यमा पनि उहाँलाई स्वस्थ र सुरक्षित राख्नुहोस्। हाम्रो चन्द्र बहिनी हुनुहुन्छ, अन्त उहाँको लागि पनि हामी प्रार्थना गर्छौँ। उहाँको पेटमा जुन समस्या देखिएको छ, अन्त डक्टरले औषधिहरू दिनुभएको छ, प्रभु उहाँलाई पनि छुनुहोस्। अन्त त्यो पेटमा भएको कीटाणुहरू प्रभु हजुरले नष्ट गरिदिनुहोस् र उहाँलाई चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएका हाम्रा वृद्ध आमा बुवाहरूलाई हामी सम्झन्छौँ। प्रभु उहाँहरूको जुन चाहिँ दुर्बल र कमजोर अवस्थामा प्रभु हजुरले सहायता गर्नुहोस्, उहाँहरूलाई सुरक्षित र स्वास्थ्य राख्नुहोस्। साना बालबालिकाहरूलाई पनि हामी सम्झन्छौँ। प्रभु यो चिसो समयमा प्रभु उहाँहरूलाई जोगाउनुहोस्। अन्त कति हाम्रो मण्डलीका परिवारका बालबच्चाहरू अब सायद स्कुल जाँदैछन् अथवा कति त गइसिधेछन् पनि प्रभु। अन्त यो समयमा प्रभु हाम्रो बालकहरू प्रभु स्कुल जाँदा आउँदा, स्कुलमा रहँदा, अन्त आफ्ना साथीभाइहरू भेट्दाखेरि प्रभु हजुरले जुन चाहिँ सुरक्षता दिनुहोस्, स्वस्थ राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त आवश्यकतामा परेकाहरूलाई पनि हामी सम्झन्छौँ। यो महामारीको कारणले गर्दा कतिजनाहरूले काम पाइराखेका छैनन्, जागिर गुमाएका छन्, अन्त विभिन्न किसिमका आर्थिक भौतिक जुन चाहिँ खाँचोमा छन्, अन्त उनीहरूको निम्ति विशेष हामी प्रार्थना गर्छौँ। हजुरले आफ्नो स्वर्गको भण्डार खोलिदिएर जुन उहाँहरूको जुन चाहिँ आवश्यकताहरूको प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो जुन विदेशमा भएका विश्वासी जनहरू र उहाँका परिवारहरूलाई पनि हामी प्रार्थनामा सम्झन्छौँ। हाम्रो साइप्रसमा भएको एलिसा छोरीको निम्ति हामी प्रार्थना गर्छौँ। अन्त खाडीमा भएका हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी, सुरेन्द्र भाइलाई पनि हामी सम्झन्छौँ। अनि बेलायतमा भएको हाम्रो शेरबहादुरजी, जसलाई चाहिँ जुन कोभिड पोजिटिभ देखिएको छ, उहाँलाई पनि सम्झन्छौँ। उहाँको आमालाई, उहाँको घरमा बस्ने छिमेकीहरूलाई हामी प्रभु प्रार्थनामा सम्झन्छौँ। जो कोभिड पोजिटिभ छन् उहाँहरूलाई हजुरले छुनुहोस् र चङ्गाई गरिदिनुहोस् प्रभु। साथसाथै हाम्रो डाक्टर जीवन र उहाँको परिवार, हाम्रो प्रीति बहिनी, अन्त जोसेफिन र जोइसलाई पनि हामी प्रार्थनामा सम्झन्छौँ। डाक्टर जीवनको मम्मी पनि उहाँहरूको साथमा अहिले आउनुभएको छ। उहाँहरू सबैलाई प्रभु हजुरले स्वस्थ र सुरक्षित राख्नुहोस्। अन्त साथसाथै अस्ट्रेलियामा भएको हाम्रो किरण भाइलाई पनि हामी सम्झन्छौँ। उहाँलाई पनि हजुरले प्रभु सुरक्षता दिनुहोस्। अन्त यी सबैजनाहरूलाई हजुरले आशिष गर्नुहोस्। अन्त उहाँहरूको जुन परिवार जो नेपालमा छन् उहाँहरूलाई पनि हामी प्रार्थनामा सम्झन्छौँ। उहाँहरूलाई पनि प्रभु हजुरले आशिष गर्नुहोस् र सुरक्षित राख्नुहोस्। हाम्रो मण्डलीको सम्पूर्ण सङ्गति, सेवा र सेवकाईहरूलाई हजुरको हातमा राख्छौँ। यत्रो महिनासम्म प्रभु हजुरले हामीलाई इन्टरनेटको माध्यमद्वारा प्रभु सेवकाई गर्ने मौका दिनुभयो र अब हामी आउने शनिबारबाट हामीले पुनः
हाम्रो मण्डली भवनमा सेवा सञ्चालन गर्ने निर्णय गरेको छौँ। अन्त त्यसमा प्रभु हजुरले हामीलाई आशिष गर्नुहोस्। जुन मापदण्डहरू पालना हामीले गर्नुपर्छ ती पालना गर्नमा हामीलाई सहायता गर्नुहोस् र समाजलाई र हामी आफैलाई सुरक्षित राख्नमा हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रो मण्डलीको अगुवाहरू र उहाँका परिवारजनहरूलाई पनि हजुरको हातमा हामी राख्छौँ। हाम्रो पास्टर जेम्स, एलिसिबा बहिनी र समर्पणलाई हजुरको हातमा हामी राख्छौँ। उहाँका अन्य परिवार सदस्यहरूलाई पनि हजुरको हातमा राख्छौँ। अन्त साथसाथै हाम्रो गोकर्णजी, अन्त बेलीमाया भाउजू, अन्त उहाँका छोरीहरू उहाँहरू सबैलाई हामी सम्झन्छौँ। हाम्रो ज्ञानो छोरी, अनि साथसाथै हाम्रो रेबेका र हाम्रो स्याम्युललाई हामी सम्झन्छौँ। हाम्रो गोकर्णजीको मम्मीलाई हामी सम्झन्छौँ। हजुरको हातमा हामी राख्छौँ। अनि हामी हाम्रो सुरज भाइ र मिना बहिनीलाई पनि हजुरको हातमा हामी राख्छौँ। उहाँको परिवारको सदस्यहरू, उहाँको विशेष गरी उहाँको आमाको निम्ति हामी प्रार्थना गर्छु। उहाँलाई पूर्ण चङ्गाई गर्नुहोस्, हिँड्न सक्ने क्षमता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। सुरज भाइको ड्याडीलाई, अन्त साथसाथै उहाँको भाइलाई, हाम्रो अजय भाइलाई पनि हामी सम्झन्छौँ। अनि साथसाथै सुरज भाइको दाइ, अन्त उहाँको परिवारलाई पनि हामी सम्झन्छौँ। अनि हजुरले प्रभु उहाँहरूलाई पनि प्रभुमा ल्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मधु बहिनी र भीम भाइलाई पनि हामी सम्झन्छौँ। उहाँहरूको छोरीहरू एनिमा र महिमालाई पनि हामी सम्झन्छौँ। प्रभु उहाँहरूको अवस्था के छ हामीलाई थाहा छैन, तर प्रभु उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई सुरक्षित र स्वस्थ राख्नुहोस्। अन्त मण्डलीमा आउनमा, नजिक हुनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रो रोशन भाइ र सुनिता बहिनीलाई पनि हामी सम्झन्छौँ। शुभेच्छालाई पनि हामी, शुभेच्छा छोरीलाई पनि हजुरको हातमा राख्छौँ। अन्त उहाँको जुन अन्य परिवारजनहरूलाई पनि हजुरको हातमा हामी राख्छौँ। साथसाथै हाम्रो राजकुमारजी, अन्त दुर्गा बहिनीलाई हामी प्रार्थनामा सम्झन्छौँ। आयुषमा छोरी आयुष, एरन र एबिएललाई पनि हजुरको हातमा राख्छौँ। अन्त राजकुमारजीको भाइ चन्द्र र आमालाई, दिलसुबा आमालाई पनि हजुरको हातमा राख्छौँ। हरेक परिवारलाई हजुरले आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। र साथसाथै प्रभु हामी हाम्रो स्थानीय मण्डलीको निम्ति मात्र होइन, तर पोखराका अन्य मण्डलीहरूलाई पनि हामी सम्झन्छौँ। कति हाम्रो यो पोखराको मण्डलीका जनहरू, अगुवाहरू प्रभु यो कोभिडको कारणले, अन्य कारणले प्रभु जुन चाहिँ अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई हजुरको हातमा सुम्पिदिन्छ। हाम्रो पास्टर केपी त्रिपाठी, हाम्रो पोखरा ब्याप्टिस्ट चर्चको पास्टरलाई अहिले फेरि घर ल्याइएको छ भन्ने हामीले सुनेका छौँ। अझ उहाँ कमजोर हुनुहुन्छ, तर उहाँको अवस्था सुधार भएको छ। अन्त प्रार्थना गरिराखिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। अन्त साथसाथै हाम्रो नदीपुर मण्डलीको पास्टर, हाम्रो पास्टर म्याथ्यू फिलिप्स, जो अहिले केरला इन्डियामा हुनुहुन्छ, उहाँको अपरेसन हालैमा भएको भन्ने कुरा अथवा हुनेछ भन्ने कुरा हामीले सुनेका छौँ। अपरेसनमा सफलता दिनुहोस्, अन्त जुन समस्या उहाँलाई छ त्यो समस्याबाट हजुरले चङ्गाई गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। अनि हामी नेपालमा भएका मण्डलीहरूलाई पनि सम्झन्छौँ। हाम्रो ग्रेटर ग्रेस परिवारका मण्डलीहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो पास्टर राजन, अन्त काठमाडौँको मण्डली, हाम्रो पास्टर बलु, अनि हाम्रो बुटवलको मण्डली, साथसाथै प्रभु हामीसँग आत्मिक सम्बन्ध भएका मण्डलीहरू, हाम्रो जुन बाजुङमा भएको हाम्रो पास्टर अब्राहम, अनि जुन जनता चौतारामा भएको हाम्रो पास्टर बिललाई हामी सम्झन्छौँ। प्रभु हजुरको हातमा हामी राख्छौँ। गोर्खामा भएका
पास्टर बुद्धि र उहाँका मण्डलीलाई पनि हामी सम्झन्छौँ। अनि नेपाल मात्र नभएर प्रभु हाम्रो इन्डिया अन्त छिमेकी राष्ट्रहरू विश्वमै भएका हाम्रा मण्डलीहरूलाई हामी सम्झन्छौँ। हजुरको हातमा हामी सुम्पिदिन्छौँ र साथसाथै हाम्रो देशलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। यो कोभिड महामारी मात्र नभएर प्रभु जुन राजनीतिक क्षेत्रमा जुन चाहिँ अशान्ति आएको छ अन्त त्यसको निम्ति हामी प्रार्थना गर्छौँ। हो प्रभु, हजुरले हाम्रो देशमा प्रभु जुन शान्ति दिनुहोस्, कसरी गर्नुहुन्छ ती कुराहरू हजुरले जान्नुहुन्छ। हाम्रो अगुवाहरूलाई बुद्धि ज्ञान हजुरले दिनुहोस्। अन्त आफूमा जुन चाहिँ झगडा गर्नको सट्टामा आफ्नो देशलाई कसरी विकास गर्ने, अन्त विशेष गरी यो समयमा, यो महामारीको समयमा कसरी आफ्नो जनताहरूलाई सुरक्षित राख्ने ती कुराहरूतर्फ उहाँहरूको ध्यान आकर्षण गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। विश्वलाई नै हामी सम्झन्छौँ प्रभु। यो महामारीको समयमा धेरै असर हरेक क्षेत्रमा भएको छन् प्रभु। जुन चाहिँ भ्याक्सिनहरू उपलब्ध भइरहेको छ ती चाँडोभन्दा चाँडो हरेक देशहरूमा हजुरले उपलब्ध गराइदिनुहोस्। धनी धनी देश, विकसित देशमा मात्र नभएर जुन गरिब देशहरूमा जहाँ अभाव छन् तीहरूमा पनि प्रभु हजुरले चाँडोभन्दा चाँडो भ्याक्सिन जुन चाहिँ जुटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हजुरको हातमा हामी राख्छौँ प्रभु। साथसाथै प्रभु हामी प्रार्थनाको अनुरोध गर्छौँ मेरो जुन चाहिँ सासूको निम्ति, सासू आमाको निम्ति उहाँको अपरेसन हजुरले सफल गरिदिनु भयो। अन्त अहिले अस्पतालबाट घरमा ल्याउनु भएको छ। धन्यवाद प्रभु। उहाँको त्यो अपरेसन, ब्रेनको अपरेसन हुँदाखेरि उहाँको कुनै पनि शरीरको अङ्गहरूलाई असर भएको छैन, तर कमजोर अवस्थामा हुनुहुन्छ। अन्त उहाँलाई फेरि हिँड्नको निम्ति फेरि आफै कुराहरू गर्नको निम्ति हजुरले सहायता गर्नुहोस् भनेर हजुरसँग अनुरोध गर्छु। अन्त साथसाथै मेरो ससुरा बुवा र त्यहाँ भएको सम्पूर्ण परिवारजनहरूलाई पनि हजुरको हातमा राख्छौँ। जुन युकेमा जुन तरिकाले यो कोभिड को सङ्क्रमण वृद्धि हुँदैछन् जुन चाहिँ, अन्त साथसाथै यो नयाँ किसिमको स्ट्रेनको कोभिड फेला परेको छ, त्यसबाट सुरक्षित रहनमा हजुरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अन्त हामी एक अर्काको निम्ति प्रार्थनामा सम्झिराख्छौँ। अन्त प्रभु हामीलाई प्रभु प्रार्थनामा चाहिँ दरिलो रहन, जोसिलो रहनमा, जाँगरिलो रहनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हामीहरूलाई प्रभु हजुरले आशिष गर्नुहोस्। हाम्रो यो दिन बाँकी समयलाई, अन्त हाम्रो बाँकी यो नयाँ हप्तामा प्रभु हजुर हाम्रो साथमा हुनुहोस्, हामीलाई अगुवाई गर्नुहोस् र अभिषेक गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र हजुरलाई हामी धन्यवाद दिन्छौँ। सबै कुरामा प्रभु हजुर हाम्रो साथमा हुनुहोस् प्रभु। अन्त हामीलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र हामी धन्यवाद दिन्छौँ। हजुरको हातमा सबै कुरा हामी राख्छौँ र हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन आमेन। हुन्छ प्रियजनहरू, मसँग आज यो प्रार्थना सङ्गतिमा सहभागी हुनुभयो, हजुरलाई म धन्यवाद दिन चाहन्छु। अन्त हामी फेरि भेट नभएसम्म म र मेरो परिवारतर्फबाट हजुरहरूलाई धेरै प्रेम, धेरै माया, धेरै सम्झना र प्रार्थना। अन्त हामी आशा गर्छौँ र विश्वास गर्छौँ चाँडै नै हामी भेट्नेछौँ। अन्त त्यो समय नआएसम्म हामी अहिले बिदा चाहन्छु। हजुरलाई सबैलाई जय मसीह भन्न चाहन्छु। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिउन्। आमेन।